नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को इङ्ग्लिस ग्रामरमा कजेटिभ वर्ब पढ्न गइरहेका छौँ। ल सुरु गरौँ कजेटिभ वर्ब। फर्स्टमा त कजेटिभ वर्ब भनेको के हो भनेर बुझौँ। तपाईहरुलाई थाहा छ कजेटिभ वर्ब भनेको के हो? कजेटिभ verbs आर दोज verbs that cause something to happen। मैले त्यही कुरा लेखेँ। आर दोज verbs that cause something to happen। that cause something to happen है, आफैले केही काम नगरिकन अरूद्वारा केही काम गर्ने हैन, त्यसमा आउने वर्बलाई कजेटिभ वर्ब भनिन्छ। अब कजेटिभ वर्ब भनेको के हो भन्दाखेरि have, get र make भनेको चाहिँ कजेटिभ वर्बहरू हुन्। ठीक छ। अब हामीले कजेटिभ वर्ब कुन बेला युज गर्ने भन्नु त भन्दाखेरि केही एक्सन सब्जेक्टले क्यारी नगरी, सब्जेक्टले त्यो काम नगरी अरू कसैद्वारा गर्यो भनेदेखि we use these verbs। when the subject does not carry out the action himself or by herself but it causes it to happen by someone else, हैन, कुनै एजेन्टको द्वारा गर्यो भनेदेखि we use causative verb। अब स्ट्रक्चर हेरौँ केही हैन यो कजेटिभ वर्ब आउनेको। सब्जेक्ट प्लस मेक प्लस एजेन्ट प्लस verb 1 प्लस अब्जेक्ट। एउटा एक्जाम्पल हेरौँ। राम मेड सीता was his dishes। एकचोटि अब यसलाई बुझौँ है त। राम मेड सीता was his dishes भनेर भनेको छ। भनेको के हो त भन्दाखेरि रामले चाहिँ सीतालाई है मेरो के त भाँडाकुँडा धोइदेऊ न भनेपछि सीताले धोइदिए हैन, सीताले भाँडाकुँडा माझिदिए भनेर बुझिन्छ है। यसलाई मैले एकचोटि बुझाएर लेख्दाखेरि के भन्छु त भन्दाखेरि सीता वास्ड डिसेस है, सीताले माझे डिसेस। कुन बेला त भन्दाखेरि बट ओन्ली आफ्टर बिइङ आस्क्ड बाइ राम। रामले सोधेपछि मात्रै हैन, रामले काम अराएपछि मात्रै सीताले त्यो काम मानिन्। राम मेड सीता वास हिज डिसेस। रामले आफै काम गरेको हो त होइन, त्यही भएर कजेटिभ वर्ब मेकको पास्ट मेड। यस्तै गरी अर्को स्ट्रक्चर हेरौँ। सब्जेक्ट प्लस गेट प्लस एजेन्ट प्लस टु प्लस verb 1 प्लस अब्जेक्ट। Example, the teacher got her students to study hard। To study hard। The teacher got her students to study hard। ठीक छ। टिचरले चाहिँ के त स्टुडेन्टलाई चाहिँ अरायो हैन, टु स्टडी हार्ड। के त टिचरले आफै के त मेहनत गरेर पढेको हो त होइन, के त उसको स्टुडेन्टलाई चाहिँ अराएको हो। ओके, यस्तै गरी थर्डमा सब्जेक्ट प्लस have प्लस एजेन्ट प्लस verb 1 प्लस अब्जेक्ट। Example, the students had the teacher sing a song। ठीक छ। स्टुडेन्टले टिचरलाई चाहिँ आज गीत गाइदिनुहोस् न म्याम सर भनेर भन्यो र मात्रै टिचरले चाहिँ गीत गायो भन्ने कुरा बुझिन्छ है। के त स्टुडेन्टले आफै गाएको होइन कि स्टुडेन्टले भनेर स्टुडेन्टको कारणले हैन, स्टुडेन्टको कजले चाहिँ टिचरले गाएको हो है। यो ह्याड के भयो त कजेटिभ वर्ब भयो। अब अर्को एउटा छ सब्जेक्ट प्लस गेट
or have यसमा चाहिँ एजेन्ट हुँदैन है अब्जेक्ट प्लस verb3 यहाँनेरि नो एजेन्ट है एजेन्ट चाहिँ लेखिरहनु पर्दैन भन्ने कुरा छ यो स्ट्रक्चरमा जस्तो एक्जाम्पल द हेड टिचर got the classrooms cleaned ठीक छ यहाँनेरि बस यति बाई अरु कोही हामीलाई चाहिदैन कसले चाहिँ काम गरेको हो त कसले क्लीन गरेको हो त हैन त्यहाँ बस्ने लाइक स्टाफले हो कि स्टुडेन्टले क्लीन गरेको हो कि वी डोन्ट केयर हामीलाई के मात्रै चाहियो त यहाँनेरि भन्दाखेरि टिचरले चाहिँ कसैलाई चाहिँ गराएको हो तर कसलाई चाहिँ we don't care about it है त oh so the causative verb appears in the sentence with or without an agent है एजेन्ट मा आउन नि सक्छ एजेन्ट बिना आउन नि सक्छ है त यो भयो यो स्ट्रक्चर अब एकचोटी विथ एजेन्ट र विथआउट एजेन्टको चाहिँ थोरै अझै थप केही कुरा गरौँ है त यो धेरै लामो पनि छैन धेरै गाह्रो पनि छैन फर्स्टमा मैले लेखेँ विथ एजेन्टको दुईटा तीनटा स्ट्रक्चर छ एउटा भनेको गेट प्लस एजेन्ट प्लस 2 प्लस verb1 माथिकै मैले माथिकै मिलाएर लेख्दैछु अर्को भनेको have प्लस एजेन्ट प्लस verb1 र हाम्रो फाइनल छ मेक प्लस एजेन्ट प्लस verb1 अब यसमा हेरौँ न त हैन एक्जाम्पल नै she got him to read it भन्यो भने यसमा एजेन्ट कुन हो त भन्दाखेरि हिम हैन सी उनले गर्दा चाहिँ उसले पढ्यो हैन हो सो हिम भनेको एजेन्ट काम गर्ने मान्छे I have him write it भनेर भने मैले के त यसमा हिम इज द एजेन्ट सिमिलरली he made me clean his room काम त मैले गरेको हो तर कसले भनेर गरेको हो त हीले भनेर काम कसले गर्यो मीले गर्यो मी भनेको एजेन्ट भयो ठीक छ अब सेकेन्डमा विथआउट एजेन्टको एउटा स्ट्रक्चर हेरौँ धेरै गाह्रो छैन यो विथआउट एजेन्ट तर सब्जेक्ट चाहिँ अब्जेक्ट चाहिँ हुन्छ है अब विथआउट एजेन्ट भनेको काम गर्ने व्यक्ति नतोकिएको भनेर बुझौँ न हैन नेपालीबाट ठ्याक्कै भन्नु पर्दाखेरि ओके यसको स्ट्रक्चर गेट अर ह्याभ प्लस अब्जेक्ट प्लस verb3 एक्जाम्पल नै हेरौँ I got my shirt ironed ठीक छ यस्तै गरी Sita had her shoes polished I got my shirt ironed भनेपछि के त हेर्नुस् त यहाँ कुनै एजेन्ट छ छैन हैन तर अब्जेक्ट चाहिँ छ अब्जेक्ट भनेको के त my shirt है ओके I got my shirt ironed भनेको चाहिँ someone did it but not mentioned क्या कसैले गर्यो तर हामीलाई यो स्ट्रक्चरमा चाहिएन विथआउट एजेन्ट यस्तै गरी सीता had her shoes polished भनेर भनेको छ सीताले कसैलाई अराइन् तर है सीताले अरूलाई पोलिस गर्न के त अराएको तर कसलाई अराएको भन्ने कुरा चाहिँ उल्लेख नभएको भनेर भनिन्छ ठीक छ यहाँनेरि चाहिँ वी डोन्ट नीड के त एजेन्ट यो स्ट्रक्चर यो पनि कता गयो ओके आई वाज हियर अब म तपाईहरुलाई 5 वटा जति लाइक एक्सरसाइज दिन्छु त्यो चाहिँ गरौँ है त the people the leaders keep their word यस्तै गरी 2 the teacher
gets the students homework daily. 3. We have the mechanics our vehicles. 4. People get government them with jobs. ठिक छ। अब यो गर्नुभन्दा अगाडि म यहाँ तल ठ्याक्कै हामीले माथि पढेको स्ट्रक्चरहरु एकचोटी सरर लेख्छु है त। के भन्दाखेरि सब्जेक्ट प्लस मेक प्लस एजेन्ट प्लस verb 1 प्लस सब्जेक्ट। यस्तै गरी सब्जेक्ट प्लस गेट प्लस एजेन्ट प्लस 2 प्लस verb 1 प्लस object. Subject plus have plus agent plus verb 1 plus object. र अर्को नो एजेन्ट को हाम्रो एउटा स्ट्रक्चर छ सब्जेक्ट प्लस गेट और have प्लस object प्लस verb 3. यसमा चाहिँ नो एजेन्ट है, यो चाहिँ नो एजेन्ट को। ओके, अब मैले माथि दिएको त्यो फिल इन द ब्ल्याङ्क्स गरौँ है त। ओके, द पिपल, अब यसमा मैले क्ल्यू पनि दिएँ ल, has, get र make। अब यो गर्दाखेरि ठ्याक्क तल दिएको चाहिँ स्ट्रक्चर चाहिँ हेर्दै गरौँ न। द पिपल द लिडर्स किप देयर वर्ड। ठिक छ, पिपुलले चाहिँ भनेर चाहिँ यहाँनिर एजेन्ट छ। एजेन्ट भनेको के त, एजेन्ट छ है। यहाँनिर मिल्ने के छ त भन्दाखेरि मेक। अब मैले के भन्न सक्छु, द पिपल मेड द लिडर्स किप देयर वर्ड भन्न सक्छु यो फर्स्ट स्ट्रक्चर अनुसार। अब 2 मा हेरौँ त, द टिचर गेट्स द स्टुडेन्ट होमवर्क डेली भनेर छ। अब यसको क्ल्यू पनि दिएँ मैले, डु, टु डु र डन। अब यसमा के छ त भन्दाखेरि सब्जेक्ट छ, यहाँनिर एजेन्ट छ हाम्रो स्टुडेन्ट भनेपछि अब केमा जानु पर्यो त, हामीले अब एजेन्टको स्ट्रक्चरमै जानु पर्यो। यति एजेन्ट, त्यसपछि के आएको छ त, गेट आएको छ है। गेट आएको छ भनेपछि सेकेन्ड स्ट्रक्चर सब्जेक्ट प्लस गेट प्लस एजेन्ट प्लस 2 प्लस verb 1 चाहियो। सो द टिचर गेट्स द स्टुडेन्ट टु डु होमवर्क डेली। 3. वी हैव द मेकानिक्स है। मेकानिक्स भनेपछि मेकानिक्स इज द एजेन्ट। वी हैव द मेकानिक्स। अब यसको क्ल्यू दिएँ मैले, मेन्ड, टु मेन्ड र मेन्डेड। ठिक छ, यसमा एजेन्ट छ भनेदेखि यो नो एजेन्ट वाला त हामीले हेर्नै परेन। अब ह्याभ छ, ह्याभ भनेपछि हामीले थर्ड स्ट्रक्चर हेर्नु पर्यो। वी ह्याभ एजेन्ट पछि verb 1 आउने भयो, मेन्ड आवर भेहिकल्स। 4. पिपल गेट गभर्मेन्ट भनेपछि गेट को आयो हाम्रो थर्ड वाला स्ट्रक्चर, सरी सेकेन्ड को स्ट्रक्चर प्लस गभर्मेन्ट इज द एजेन्ट। पिपल गेट गभर्मेन्ट। अब यसको प्रोभाइड, टु प्रोभाइड र प्रोभाइडेड। अब तपाईले बुझिसक्नुभयो कुन चाहिँ हुने भयो त भन्दाखेरि टु प्रोभाइड द पिपल गेट गभर्मेन्ट टु प्रोभाइड देम विथ जब्स भनेर हामीले यसरी गर्न सक्यो। अब तपाईले के बुझ्नु भयो त भन्दाखेरि मुख्य कुरा के रहेछ त भन्दाखेरि यो स्ट्रक्चर जान्नु, यो स्ट्रक्चर जान्नु नै चाहिँ मुख्य कुरा रहेछ। यो स्ट्रक्चर जानेपछि चाहिँ हामीले एक्सरसाइज गर्दाखेरि यसको प्रब्लम गर्दाखेरि कस्तोमा के लाउने भनेर त जानिदो रहेछ नि हैन। मलाई यसको स्ट्रक्चर नै थाहा नभएको भए मैले यो 4 वटा कसरी गर्थे त हैन र हो। सो के जान्नु पर्यो त, स्ट्रक्चर चाहिँ जान्नै पर्यो भन्ने कुरा छ है त। ओके, अब यो भिडियोको लागि यति नै है, कजेटिभ वर्बको लागि। अब हामीले कजेटिभ वर्बको एक्सरसाइजको भिडियो पनि छ,
अर्को छुट्टै त्यो पनि हेर्न सक्नुहुन्छ र यो भिडियोलाई यति नै केही तपाईलाई समस्या छ भनेदेखि यु क्यान आस्क अन द कमेन्ट बिलो है त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस